भाइ बहिनीहरू नमस्कार। आज हामी नेपाली विषय अन्तर्गत क्लारा जेटकिन जीवनीको विभिन्न कालको पहिचान र अभ्यास गर्नेछौँ। आउनुहोस् तपाईँहरू यस छलफलमा भाग लिनुहोस्। शिक्षक साथीहरू, तपाईँहरू पनि भाइ बहिनीहरूको कापी, किताब, कलम आदि क्रियाकलापहरूसँग सम्बन्धित काममा सहजीकरण गर्नुहोस् है। त भाइ बहिनीहरू, मैले तपाईँहरूको ध्यान यो स्लाइडतिर आकर्षित गरेँ। यो शब्द सूचीहरू एकचोटि तपाईँहरू हेर्नुहोस्, म पढ्छु र तपाईँहरू सुन्नुहोस् र हेर्नुहोस् पनि है। त हेर्नुहोस् त, आज, हिजो, भोलि, अहिले, पहिले, पछि, वर्तमान, भूत, भविष्य, पढ्छ, पढ्यो, पढ्नेछ, ऊ कथा पढ्छ, उसले कथा पढ्यो, ऊ कथा पढ्नेछ, तिमी निबन्ध लेख्छौ, तिमीले निबन्ध लेख्यौ, तिमी निबन्ध लेख्नेछौ। भाइ बहिनीहरू, मैले माथिबाट तपाईँहरूलाई फेरि सुनाउने विचार गरेँ है। त हेर्नुहोस् त, ओल्ला छेउको रोमा मात्रै आज, आज भनेको अहिले, अहिले भनेको वर्तमान काल हो। यो वर्तमान काल सूचक क्रियापद भनेको पढ्छ। हेर्नुहोस् त, यही पढ्छ क्रियापदबाट एउटा वाक्य बनाइयो, ऊ कथा पढ्छ। त्यस्तै अर्को वाक्य, तिमी निबन्ध लेख्छौ। यसरी वर्तमान कालमा क्रियापदमा छ प्रत्यय लाग्छ र त्यो क्रियापदबाट त्यो वाक्य वर्तमानकालीन वाक्य हो भनेर पहिचान गर्न सकिन्छ। भाइ बहिनीहरू, त्यस्तै बिचको रोमा हेर्नुहोस् त, हिजो, हिजो भनेको पहिले, पहिले यो चाहिँ भूत, भूतकालीन बोध गराउँछ। भाइ बहिनीहरू, पढ्यो, उसले कथा पढ्यो, तिमीले निबन्ध लेख्यौ, जस्तो यसले भूतकालीन क्रियापदको, भूतकालीन समयको बोध गराएको छ। त्यस्तै भोलि, पछि, यो भने भविष्यतकालीन बोध गराउने शब्द हो। भाइ बहिनीहरू, यसमा क्रियापदमा पढ्ने छ लाग्छ, ऊ कथा पढ्ने छ, तिमी निबन्ध लेख्नेछौ, यसले भविष्यतकालीन समय बोध गराएको छ। भाइ बहिनीहरू, त भाइ बहिनीहरू, त्यसो भए मैले यहाँ कालसँग सम्बन्धित कुराहरू तपाईँहरूलाई देखाउन खोजेको। हेर्नुहोस् त, हिजो, आज, आज, पहिले भनेको वर्तमान काल हो। त्यस्तै हिजो, पहिले भनेको भूतकाल हो। भोलि, पछि भनेको भविष्यतकालीन सूचक, भविष्यतलाई बुझाउने सूचक हो। त भाइ बहिनीहरू, त्यसो भए यसलाई, यो काल भनेको के होला? ल हेर्नुहोस् त भाइ बहिनीहरू, काल भनेको समय हो। क्रियापदले वर्णन गरेको कामको समयलाई काल भनिन्छ। वर्तमान, भूत र भविष्यत गरेर कालका तिनवटा स्वरूप छन्। मैले चित्र जस्तो एउटा गोलाकारमा कालको तपाईँहरूलाई देखाउन खोजेँ। काल वर्तमान काल, भूतकाल र भविष्यतकाल। भाइ बहिनीहरू, यो तस्विर हेर्नुहोस् त, तपाईँहरूले यो तस्विर देखेको जस्तो लाग्छ हो, ठिक भन्नुभयो। यो तस्विर क्लारा जेटकिनको हो। मैले क्लारा जेटकिनको एउटा अनुच्छेदलाई यहाँ साभार गरेर तपाईँहरूको अगाडि प्रस्तुत गर्न खोजेँ। ल हेर्नुहोस् त, म पढ्छु, तपाईँहरू हेर्दै र सुन्दै गर्नुहोस्। मानिसले गुणस्तरीय जीवनयापनका लागि धेरै प्रयत्न गर्छ। एकल प्रयत्नबाट सम्भव नहुने काममा सामूहिक प्रयत्न जरुरी हुन्छ। त्यस्तै प्रयत्नका कारण नै मानिस जङ्गली युगबाट आजको अत्याधुनिक युगमा आइपुगेको हो। आज मानव कल्याणका लागि धेरै मानवाधिकारहरू स्थापित भएका छन्। विज्ञान र प्रविधिको विकासले मानवीय जीवन सहज भएको छ। मानिसले निरन्तर विकास गर्दैछ। यस्ता परिवर्तन र मानवीय सहजता चिन्तकहरूले गर्दा भएको छ।
मानव कल्याणका लागि समर्पित चिन्तकहरूमध्ये क्लारा जेटकिन एक हुन्। भाइ बहिनीहरू, मैले यो अनुच्छेद क्लारा जेटकिनको जीवनीबाट साभार गरेको हो। त यहाँ रातोमा तपाईँहरूले देख्नुभएको क्रियापदहरू हुन्। यी क्रियापदहरूले कालसूचक अर्थबोध गराएका छन्। यसमा त्यो धातुमा प्रत्यय लागेर कालसूचक स्थितिहरू बोध गराउने गर्छन्। माथिको अनुच्छेदमा प्रयोग भएका क्रियापदहरूको क्रिया निर्माण प्रक्रिया कस्तो बन्दो रहेछ र कसरी यसलाई कुन चाहिँ कालको क्रियापद हो भनेर थाहा पाउने भाइ बहिनीहरू, ल हेर्नुहोस् त, मैले गर्छमा हाइलाइट गरेँ, त्यसैलाई यहाँनिर मैले क्रियापद हुन्छ हु प्लस छ। हु भनेको धातु हो, छ प्रत्यय हो, हुन्छ क्रियापद चाहिँ वर्तमान सामान्य वर्तमान हो, भएका छन्, हु प्लस एका प्लस छन्, यो पूर्ण वर्तमानकालीन पूर्ण वर्तमानकालीन क्रियापद हो, भएको छ, हु प्लस एको प्लस छ, पूर्ण वर्तमानकालीन क्रियापद हो, गर्दैछ यो अपूर्ण वर्तमानकालीन क्रियापद हो, गर्छ यो सामान्य वर्तमानकालीन क्रियापद हो। यसरी एउटा अनुच्छेदमा प्रयोग भएका शब्दहरूमा कस्तो किसिमको प्रत्यय लागेको छ त्यही अनुसार यसको कालसूचक पहिचान गर्न सकिन्छ भाइ बहिनीहरू। त त्यसैका आधारमा हामीले काललाई तीन भागमा विभक्त गर्छौँ। काल भनेको समय हो, अनि त्यो कालभित्र रहेको, ल हेर्नुहोस् त, यो काल तीन प्रकारको भनेर हामीले विभक्त गऱ्यौँ, वर्तमान काल, भूतकाल, भविष्यत काल। वर्तमान कालमा लेख्छ, लेख्दैछ, लेखेको छ, यहाँ यही धातु हो, यी लेख धातु। यसमा छ प्रत्यय लाग्यो, सामान्य वर्तमान हुन्छ, यसमा दैछ प्रत्यय लाग्यो, अपूर्ण वर्तमान हुन्छ, यसमा एको छ प्रत्यय लाग्यो भने त्यो पूर्ण वर्तमान हुन जान्छ। भाइ बहिनीहरू, यो यसरी हेऱ्यो भने यो कालभित्रका अरू ती पक्षहरूलाई हामीले काल भनेको स्थूल विभाजन हो भने पक्ष भनेको सूक्ष्म विभाजनका रूपमा लिन्छौँ। त्यस्तै भूतकालको पनि हामीले त्यसै गरी हेर्न सक्छौँ। भाइ बहिनीहरू, लेख्यो, लेख्दै थियो, लेखेको थियो, लेखेछ, लेख्थ्यो भनेको त्यही धातु हो। त्यसमा लेखमा छ प्रत्यय लाग्यो भने वर्तमान सामान्य वर्तमान हुने भयो, त्यही हो, लेखमा यो प्रत्यय लाग्यो भने त्यो चाहिँ सामान्य भूत हुने भयो। त्यस्तै लेख्दै थियो, लेखेको थियो, लेखेछ, लेख्थ्यो, भविष्यमा पनि त्यसै गरी हुन्छ। भाइ बहिनीहरू, लेख्नेछ, लेख प्लस नेछ, लेख्दै हुनेछ, लेखेको हुनेछ। यसरी कालभित्रका अरू ती यी सूक्ष्म विभाजनद्वारा पक्षहरूको विभाजन गरिन्छ। त भाइ बहिनीहरू, मैले तपाईँहरूलाई यहाँ श्वेत पाटीतिर ध्यान आकर्षण गराउन खोजेँ। श्वेत पाटीतिर हेर्नुहोस् त एकचोटि, मैले हेर्नुहोस् त काल भनेर देखाएँ, हामीले के भन्यौँ, एउटा वर्तमान काल भन्यौँ है भाइ बहिनीहरू, वर्तमान काल भन्यौँ, अनि त्यसपछि के भन्यौँ हामीले, भूतकाल भन्यौँ, हेर्नुहोस् त भाइ बहिनीहरू, भूतकाल भन्यौँ, त्यसपछि अर्को के काल भन्यौँ हामीले, भविष्यत काल भन्यौँ। अब यहाँ मैले तपाईँहरूलाई यसका चाहिँ पक्षहरूको बारेमा जानकारी दिन खोजेँ। हेर्नुहोस् त भाइ बहिनीहरू, वर्तमान कालका पक्षहरू सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान, त्यस्तै भूतकालका पक्षहरू हेर्नुहोस् त भाइ बहिनीहरू, भूतकालका चाहिँ पाँचवटा पक्षहरू छन् भाइ बहिनीहरू, सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत र अभ्यस्त भूत। त्यस्तै भविष्यत कालको हेर्नुहोस् त भाइ बहिनीहरू, भविष्यत कालमा
तिनवटा पक्षहरू छन्, सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष। यसमा यो छुट्याउनका लागि हामीले क्रियापदमा कस्तो प्रत्यय लाग्छ भनेर हेर्ने हो। क्रियापदमा लागेका प्रत्यय अनुसार हामीले काल र पक्षका बिचमा पहिचान गर्न सक्छौँ। भाइ बहिनीहरू, मैले तपाईँहरूको ध्यान यता आकर्षण गराउन खोजेँ। यो मैले टाँच्दैछु तपाईँहरूलाई, तपाईँहरू यहाँ हेर्दै गर्नुहोस् त। भाइ बहिनीहरू, मैले काल र पक्ष भनेर माथि देखाएँ, त्यसपछि कालभित्र अघि भनिसकियो, काल वर्तमान भूत भविष्यत भने जस्तै यहाँ पनि हामीले तिनवटा कालको रूपमा देखायौँ, काल वर्तमान काल, भूतकाल, भविष्यत काल, पक्ष। सबैका तिनटै वर्तमान कालका, भूतकालका, भविष्यतकालका तिनटैका सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष हुन्छन्। अज्ञात र अभ्यस्त भन्ने पक्ष चाहिँ मात्रै भूतकालमा मात्रै हुन्छ। भाइ बहिनीहरू, यो मैले एउटा क्रियापदको यहाँ पक्षमा सबै पक्षमा रूप चलाएर हेरेँ। वर्तमानमा पढ्छ, सामान्य वर्तमान पढ्छ, अपूर्ण वर्तमान पढ्दैछ, पूर्ण वर्तमान पढेको छ। अज्ञात र अभ्यस्त चाहिँ वर्तमानमा हुँदैन। भूतमा पढ्यो, अपूर्ण भूत पढ्दै थियो, पूर्ण भूत पढेको थियो, अनि अज्ञात भूत पढेछ, अभ्यस्त भूत पढ्थ्यो। त्यस्तै भविष्यमा पढ्नेछ, पढ्दै हुनेछ, पढेको हुनेछ। यसरी क्रियापदहरूको रूप चलाउन सकिन्छ। भाइ बहिनीहरू, भाइ बहिनीहरूको ध्यान अलिकति मैले फेरि आकर्षण गराउन खोजेँ। हेर्नुहोस् त, सामान्य वर्तमानमा यही पर धातुमा छ प्रत्यय लागेको छ। हामीले यतातिर हेरौँ है त, अब अपूर्ण वर्तमान, पूर्ण वर्तमानतिर हेरौँ त, यी अपूर्ण भनेको दै छ, यी धातु एउटै हो, यी पर धातु, पर धातु, पर धातु। यो पर धातुमा दै छ लाग्यो भने अपूर्ण हुने भयो, अनि एको छ लाग्यो भने चाहिँ पूर्ण हुने भयो। भाइ बहिनीहरू, त्यस्तै भूतमा त्यही धातु हो, यो प्रत्यय लाग्यो भने सामान्य भूत, दै थियो प्रत्यय लाग्यो भने अपूर्ण भूत, एको थियो प्रत्यय लाग्यो भने पूर्ण भूत हुने भयो। भाइ बहिनीहरू, अनि पढेछ धातुमा ए छ प्रत्यय लाग्छ, पढ्थ्यो धातुमा थियो प्रत्यय लाग्छ, भविष्य त्यही धातु हो, यी पढ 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 त्यही धातु हो, नेछ प्रत्यय लाग्यो, पढ्नेछ, पढ्दै हुनेछ, पढेको हुनेछ, त्यही धातुमा। यसरी प्रत्यय लागेका प्रत्ययद्वारा हामीले पहिचान गर्न सक्छौँ। छ प्रत्यय लाग्यो वर्तमान हुने भयो, अनि यो लाग्यो भूत हुने भयो, नेछ लाग्यो भविष्यत हुने भयो। यसरी हामीले धातुमा लाग्ने प्रत्ययबाट हामी कुन खालको काल तथा पक्ष हो त्यसलाई हामी पहिचान गर्न सक्छौँ। भाइ बहिनीहरू, मैले भाइ बहिनीहरूको ध्यान स्लाइडतिर आकर्षित गरेँ। हेर्नुहोस् त, अब वर्तमान काल भनेको के होला त, हामीले हेऱ्यौँ यहाँ, काल भनेको वर्तमान भूत भविष्यत भन्यौँ। त्यसो भए अब वर्तमान काल भनेको के हो? भाइ बहिनीहरू, वर्तमान काल भनेको अहिलेको समय हो। कुनै काम हुन लागेको वा भइरहेको समयको बोध गराउने क्रियाको काललाई वर्तमान काल भनिन्छ। धातुमा छु, छौ, छस, छन्, छे, छिन, छेस आदि प्रत्यय लागि वर्तमान सूचक क्रियापद बन्दछ। जस्तै म कथा पढ्छु, उनीहरू कथा जाँदैछन्, दिपाले कविता लेखेकी छे, यो वर्तमान काल हो। वर्तमान कालका पक्षहरू तिनवटा छन्। भाइ बहिनीहरू, हामीले यहाँ पनि देख्यौँ, म कथा पढ्छु, यो सामान्य वर्तमान, उनीहरू कथा जाँदैछन्, यो अपूर्ण वर्तमान, दिपाले कविता लेखेकी छे, यो पूर्ण वर्तमान हो। त भाइ बहिनीहरू, वर्तमानकालीन सामान्य पक्षको प्रयोग भएका वाक्यहरूलाई कसरी बनाउन सकिन्छ, कसरी निर्माण गर्न सकिन्छ? यतातिर स्लाइडतिर ध्यान दिनुहोस् है त भाइ बहिनीहरू। म प्रथम पुरुष, जा पलस छु, जान्छु, म घर जान्छु, हामी प्रथम पुरुष बहुवचन, जा पलस छौँ, जान्छौँ, हामी घर जान्छौँ, त द्वितीय पुरुष, त भात खान्छस्, तिमी द्वितीय पुरुष सामान्य आदर, तिमी भात खान्छौ, ऊ कविता लेख्छ, उनीहरू कविता लेख्छन्। यसरी निर्माण गर्न सकिन्छ। भाइ बहिनीहरू, यहाँ म
यहाँ एउटा सानो अनुच्छेदको रचना गरेको हेरौँ है त। सामान्य वर्तमान कालको प्रयोग गरी आफूलाई मनपर्ने कुनै ठाउँको वर्णन गर्नुहोस्। वर्ण मात्रै भएछ भाइ बहिनीहरू, त्यहाँ वर्णन भनेर लेख्नु पर्थ्यो। मैले तपाईँहरूलाई यता यो श्वेत पाटीतिर ध्यान आकर्षण गराएँ भाइ बहिनीहरूलाई, किनभने त्यो हाम्रो स्लाइडमा भएको चाहिँ अलिकति फरक पर्यो। म यहाँ झिक्दैछु भाइ बहिनीहरू, यो झिकेर मात्रै लेख्नु पर्यो, त्यसैले म यो पाँचको झिक्दैछु। हेर्नुहोस् त, त्यहाँ वर्ण मात्रै भयो, यो चाहिँ वर्णन भन्नु खोजेको है भाइ बहिनीहरू, वर्णन भन्नु खोजेको। मनपर्ने कुनै ठाउँको वर्णन गर्नुहोस्। मलाई फुलै फुलले ढकमक्क भएको ठाउँ मनपर्छ, हामी त्यस्तो ठाउँमा घुम्न जान्छौँ, रङ्गी चङ्गी फुलहरू हेर्छौँ, हिमालय श्रृङ्खलाको दृश्यावलोकन गर्न मन लाग्छ, मलाई यस्ता प्राकृतिक सौन्दर्यले आनन्दित बनाउँछ। यसरी यो अनुच्छेद निर्माण गर्न सकिन्छ भाइ बहिनीहरू, यो सामान्य वर्तमानकालीन अनुच्छेद हो। त्यस्तै यो चाहिँ अपूर्ण वर्तमानकालीन पक्षको प्रयोग गरेर कसरी वाक्य निर्माण गर्न सकिन्छ, कसरी शब्द निर्माण गर्न सकिन्छ। हेर्नुहोस् त, म प्रथम पुरुष सुनाउ प्लस दै प्लस छु, सुनाउँदैछु, म कथा सुनाउँदैछु, हामी प्रथम पुरुष बहुवचन, सुनाउ प्लस दै प्लस छौँ, सुनाउँदैछौँ, हामी कथा सुनाउँदैछौँ। त द्वितीय पुरुष अनादर सूचक, वन प्लस दै प्लस छस् भन्दैछस्, त ज्ञानी भन्दैछस्, तिमी वन प्लस दै प्लस छौ भन्दैछौ, तिमी ज्ञानी भन्दैछौ। ऊ तृतीय पुरुष जित प्लस दै प्लस छ जित्दैछ, यो धातुमा यसरी प्रत्यय लगाइन्छ, धातु प्लस दै प्लस छ जित्दैछ, ऊ प्रतियोगिता जित्दैछ, उनीहरू प्रतियोगिता जित्दैछन्, यसरी वाक्य निर्माण गर्न सकिन्छ भाइ बहिनीहरू। त्यस्तै अघिकै अनुच्छेदलाई यो अपूर्ण वर्तमान कालमा परिवर्तन गर्दा कस्तो हुन्छ होला त। ल हेर्नुहोस् त, मलाई फुलै फुलले ढकमक्क भएको ठाउँ मन पर्दैछ, हामी त्यस्तो ठाउँमा घुम्न जाँदैछौँ, रङ्गी चङ्गी फुलहरू हेर्दैछौँ, मलाई हिमालय श्रृङ्खलाको दृश्यावलोकन गर्न मन लाग्दैछ, यस्ता प्राकृतिक सौन्दर्यले आनन्दित बनाउँदैछ। वर्तमानकालीन पूर्ण पक्षको वाक्य कसरी निर्माण गर्ने? ल हेर्नुहोस् त भाइ बहिनीहरू, म प्रथम पुरुष एक वचन, म कर्ता भएको ठाउँमा टिप प्लस एको छु, टिपेको छु, मैले फुल टिपेको छु, हामीले फुल टिपेका छौँ। तिमी द्वितीय पुरुष, तिमीले गीत गाएका छौ, तपाईँले गीत गाउनु भएको छ, तपाईँ आदरसूचक हो, हजुरले गीत गाइबक्सिएको छ। यसरी निर्माण गर्न सकिन्छ भाइ बहिनीहरू अहिकै अनुच्छेदलाई। त्यसो भए पूर्ण वर्तमान कालको प्रयोग गरी कस्तो बनाउन सकिन्छ त हेर्नुहोस् त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, मलाई फुलै फुलले ढकमक्क भएको ठाउँ मन परेको छ, हामी त्यस्तै ठाउँमा घुम्न गएका छौँ, रङ्गी चङ्गी फुलहरू हेरेका छौँ, मलाई हिमालय श्रृङ्खलाको दृश्यावलोकन गर्न मन लागेको छ, यस्ता प्राकृतिक सौन्दर्यले आनन्दित बनाएको छ। अब भूतकालतिर लागौँ भाइ बहिनीहरू, भूतकाल भनेको बितिसकेको समय हो, कुनै काम सम्पन्न भइसकेको भन्ने अवस्था बुझाउने क्रियाको समयलाई भूतकाल भनिन्छ। ए यौ इस यौ यो तै दै एको थियो यछन् जस्ता प्रत्ययहरू धातुमा थपेर भूतकालीन क्रियापद बनाउन सकिन्छ। जहाँ भूतकालीन क्रियापद हुन्छ, जुन वाक्यमा भूतकालीन क्रियापद हुन्छ, त्यो वाक्यलाई हामी भूतकालीन वाक्य भन्छौँ। यहाँ केही वाक्यहरू अध्ययन गरौँ भाइ बहिनीहरू। राम परीक्षामा उत्तीर्ण भयो, उनीहरू काम गर्दै थिए, बुद्धले ज्ञान प्राप्त गरेका थिए, ऊ त प्रथम भएछ, उनी नाच्थिन्। तिनै वाक्यका आधारमा हेर्नुहोस् त भाइ बहिनीहरू, राम परीक्षामा उत्तीर्ण भयो, यो सामान्य भूतको वाक्य हो, हु उत्तीर्ण भयो, हु प्लस यो भयो, उनीहरू काम गर्दै थिए, यो अपूर्ण
अपूर्णकालीन क्रियापद हो। जुन वाक्यमा अपूर्णकालीन क्रियापद प्रयोग हुन्छ त्यो वाक्य अपूर्णभूत वाक्य हुन्छ। भाइ बहिनीहरू, उनीहरू काम गर्दै थिए, गर प्लस दै थिए। बुद्धले ज्ञान प्राप्त गरेका थिए, यो पूर्णभूत, त्यहाँ पनि पूर्ण मात्रै भयो, पूर्ण हुनुपर्ने हो है भाइ बहिनीहरू। यो आधा र माथिको छुट्यो भाइ बहिनीहरू, त्यहाँ यस्तो हुनुपर्ने। ऊ त प्रथम भएछ अज्ञात भूत, उनी नास्तिन अभ्यस्त भूत। यसरी भूतका पाँचवटा पक्षहरू रहेका छन्। वर्तमान कालका तिनवटा पक्षहरू हुन् भने भूतका पाँचवटा पक्षहरू रहेका छन् भाइ बहिनीहरू। त भाइ बहिनीहरू, तलको अनुच्छेदबाट भूतकालका क्रियापदहरू खोज्नुहोस्। मैले क्लारा जेटकिनको जीवनीबाट एउटा अनुच्छेद सावार गरेको हुँ, हेर्नुहोस् त। क्लारा जेटकिनको जन्म जर्मनीको सक्सोनी प्रदेशको एउटा गाउँमा भएको थियो। उनको बाल्यकालको नाम क्लारा इन्जिनियर थियो। क्लारा स्कुलमा, स्कुलका साथसाथै घरको पुस्तकालयमा पनि पढ्थिन्। उनलाई साहित्य र इतिहासका पुस्तकहरू मनपर्थे। स्कुलमा उनले अङ्ग्रेजी र फ्रेन्च भाषा सिकिन्। उनले धेरै पुस्तकहरूको अध्ययन गर्दै थिइन्। यसले उनलाई गरिबी र शोषणका विरुद्ध लड्न सिकायो। यही सङ्घर्षले उनलाई अमर बनाएछ। यहाँ भूतकालका सबै खालका क्रियापदहरूलाई यहाँ यो अनुच्छेदमा प्रयोग गरिएको छ भाइ बहिनीहरू। यसमा सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल सबैको प्रयोग गरिएको छ। अब भूतकालको, सामान्य भूतकालको प्रयोग भएको एउटा अनुच्छेदलाई रचना गरौँ त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, मलाई फुलै फुलले ढकमक्क भएको ठाउँ मन पर्यो। हामी त्यस्तै ठाउँमा घुम्न गयौँ, रङ्गी चङ्गी फुलहरू हेऱ्यौँ। मलाई हिमालय श्रृङ्खलाको दृश्य अवलोकन गर्न मन लाग्यो। यस्ता प्राकृतिक सौन्दर्यले आनन्दित बनायो। भनेको सामान्य भूतकालको प्रयोग गरेर यस्तो अनुच्छेद बनाउन सकिँदो रहेछ। त भाइ बहिनीहरू, अपूर्ण भूतकालको प्रयोग गरेर कस्तो अनुच्छेद बन्दो रहेछ हेर्नुहोस् त। यो चित्र हेर्नुहोस्, पहिले यहाँ दुईवटा चित्रहरू देख्नुभयो। यही चित्र वर्णन गरिएको छ भाइ बहिनीहरू। यहाँ भूतकालीन क्रियापदको प्रयोग गरेर यो चित्र वर्णन गरिएको छ। हिमाल आरोहण गर्न शेर्पाहरू सगरमाथातिर गए। हिमालमा बाक्लो हिउँ परेको थियो। उनीहरूले आरोहण गर्दा कतै कतै भर्याङ प्रयोग गरे। उनीहरूले हिमालका टाकुरामा सूर्योदयको दृश्य देखे। उनीहरू बिहानै सगरमाथाको टाकुरामा पुग्ने उत्कट इच्छाका साथ हिँडे। यहाँ सामान्य भूतकालीन क्रियापदको प्रयोग गरेर यो अनुच्छेद निर्माण गरिएको छ भाइ बहिनीहरू। त्यस्तै अपूर्ण भूतकालको प्रयोग गरेर कस्तो बन्छ होला त्यसैलाई, त्यही अनुच्छेदलाई त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, मलाई फुलै फुलले ढकमक्क भएको ठाउँ मन पर्दै थियो। हामी त्यस्तै ठाउँमा घुम्न जाँदैथ्यौँ, रङ्गीचङ्गी फुलहरू हेर्दैथ्यौँ। मलाई हिमालय श्रृङ्खलाको दृश्यावलोकन गर्न मन लाग्दै थियो। त्यस्ता प्राकृतिक सौन्दर्यले आनन्दित बनाउँदै थियो। पूर्णभूतमा कस्तो बन्दो रहेछ त त्यही अनुच्छेदलाई। मलाई फुलै फुलले ढकमक्क भएको ठाउँ मन परेको थियो। हामी त्यस्तै ठाउँमा घुम्न गएका थियौँ, रङ्गीचङ्गी फुलहरू हेरेका थियौँ। मलाई हिमालय श्रृङ्खलाको दृश्यावलोकन गर्न मन लागेको थियो। त्यस्ता प्राकृतिक सौन्दर्यले आनन्दित बनाएको थियो। हामीले अनुच्छेदलाई नै कसरी परिवर्तन गर्न सकिन्छ भन्ने यहाँ छलफलहरू गरिराखेका छौँ भाइ बहिनीहरू। यो छलफलमा तपाईँहरू सक्रिय साथ भाग लिनुहोस्। हेर्नुहोस् त, अज्ञात भूतमा त्यही अनुच्छेदलाई कसरी परिवर्तन गर्न गर्नुपर्दो रहेछ। मलाई फुलै फुलले ढकमक्क भएको ठाउँ मन परेछ। हामी त्यस्तै ठाउँमा घुम्न गएछौँ, रङ्गीचङ्गी फुलहरू हेरेछौँ। मलाई हिमालय श्रृङ्खलाको दृश्यावलोकन गर्न मन लागेछ। त्यस्ता प्राकृतिक सौन्दर्यले आनन्दित बनाएछ। अभ्यस्त भूतमा कस्तो हुँदो रहेछ ल हेर्नुहोस् त। मलाई फुलै फुलले ढकमक्क भएको ठाउँ मन पर्थ्यो। हामी त्यस्तो ठाउँमा घुम्न जान्थ्यौँ, रङ्गीचङ्गी फुलहरू हेर्थ्यौँ। मलाई हिमालय श्रृङ्खलाको दृश्यावलोकन गर्न मन लाग्थ्यो।
त्यस्ता प्राकृतिक सौन्दर्यले आनन्दित बनाउँथ्यो। त भाइ बहिनीहरू, अब हामी भविष्यतकालतिर लागौँ। यो भविष्यतकाल भनेको पछि आउने समय हो। पछि आउने समयको बोध गराउने क्रियालाई भविष्यतकाल भनिन्छ। भविष्यतकालमा नेछ, नेछौँ, नेछु, नेछस्, नेछन् जस्ता प्रत्ययहरू लागेर भविष्यतकालीन क्रियापदहरू निर्माण गरिन्छ। जहाँनिर भविष्यतकालीन क्रियापदहरू निर्माण गरिन्छ त्यो त्यहाँ चाहिँ त्यो वाक्य भनेको भविष्यतकालीन वाक्य बन्न पुग्छ। भाइ बहिनीहरू, त भाइ बहिनीहरू यहाँ तिनवटा वाक्यहरू दिएका छन्। दिनेश पोखरा जानेछ, हामी पाठ पढ्नेछौँ, उनीहरू गीत गाउँदै हुनेछन्। यो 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 चाहिँ क्रमशः सामान्य दिनेश पोखरा जानेछ, यो सामान्य भविष्यतकाल हो। हामी पाठ पढ्नेछौँ, यो सामान्य भविष्यतकालीन वाक्य हो। उनीहरू गीत गाउँदै हुनेछन्, यो अपूर्ण भविष्यतकालीन वाक्य हो। त्यस्तै उनीहरूले गीत गाएका हुनेछन्, यो चाहिँ पूर्ण भविष्यतकालीन क्रियापद भएको वाक्य हुन पुग्छ। भाइ बहिनीहरू, त सामान्य भविष्यतकालीन क्रियापद प्रयोग भएको अनुच्छेद के अरे क्रिया भएको सामान्य भविष्यतकालीन क्रियापद भएको वाक्य कसरी रचना गर्ने? जस्तै म कर्ता भएको ठाउँमा, म भनेको प्रथम पुरुष एक वचन हो, त्यसमा दि धातु हो भने दि प्लस नेछु, दिनेछु, म भाइलाई मिठाई दिनेछु। हामी प्रथम पुरुष बहुवचन दिनेछौँ, हामी भाइलाई मिठाई दिनेछौँ। त द्वितीय पुरुष अनादर सूचक बोलाउनेछस्, त भाइलाई बोलाउनेछस्, तिमी सामान्य आदर द्वितीय पुरुष बोलाउने छौ, तिमी भाइलाई बोलाउने छौ। तपाईँ द्वितीय पुरुष उच्च आदर बोलाउनु हुनेछ, तपाईँ भाइलाई बोलाउनु हुनेछ। ऊ तृतीय पुरुष हु प्लस नै छ, हुनेछ, ऊ परीक्षामा उत्तीर्ण हुनेछ। त भाइ बहिनीहरू, सामान्य भविष्यतकालको प्रयोग गरी आफूलाई मनपर्ने कुनै ठाउँको वर्णन गर्नुहोस्। त्यही एउटै अनुच्छेदलाई मैले सबै पक्षमा परिवर्तन गर्दै ल्याएको छु, किनभने त्यही एउटै अभ्यासबाट हामीले अरू अनुच्छेदहरू पनि निर्माण गर्ने अभ्यासहरू गर्न सक्छौँ। भाइ बहिनीहरू, त्यसो भएको हुनाले मैले त्यही एउटै अनुच्छेदलाई विभिन्न काल तथा पक्षमा परिवर्तन गर्दै ल्याएको छु। ल हेर्नुहोस् त भाइ बहिनीहरू, मलाई फुलै फुलले ढकमक्क भएको ठाउँ मनपर्नेछ, हामी त्यस्तो ठाउँमा घुम्न जानेछौँ, रङ्गी चङ्गी फुलहरू हेर्नेछौँ, हिमालय श्रृङ्खलाको दृश्य अवलोकन गर्न मन लाग्नेछ, मलाई त्यस्ता प्राकृतिक सौन्दर्यले आनन्दित बनाउनेछ। अपूर्ण भविष्यतकालीन क्रियापदहरू प्रयोग भएको वाक्य कसरी रचना गर्ने? ल हेर्नुहोस् त भाइ बहिनीहरू, म कर्ता भएको ठाउँमा म तिमीलाई पर्खँदै हुनेछु, हामी यो हामी चाहिँ प्रथम पुरुष बहुवचन हो, हामी पर्खँदै हुनेछौँ। त द्वितीय पुरुष पर्ख प्लस दै प्लस हुनेछस्, त पर्खँदै हुनेछस्, तिमी पर्खँदै हुनेछौ। यसरी रचना गर्न सकिन्छ भाइ बहिनीहरू। त्यही अघिकै अनुच्छेदलाई एउटै अनुच्छेदलाई यहाँ अपूर्णकालीन भविष्यतको अपूर्ण भविष्यतको वाक्य कसरी प्रयोग बनाउन सकिन्छ? ल हेर्नुहोस् त, मलाई फुलै फुलले ढकमक्क भएको ठाउँ मन पर्दै हुनेछ, हामी त्यस्तै ठाउँमा घुम्न जाँदै हुनेछौँ, रङ्गी चङ्गी फुलहरू हेर्दै हुनेछौँ, हिमालय श्रृङ्खलाको दृश्य अवलोकन गर्न मन लाग्दै हुनेछ, मलाई त्यस्ता प्राकृतिक सौन्दर्यले आनन्दित बनाउँदै हुनेछ। अब पूर्ण भविष्यतकालको वाक्य कसरी रचना गर्ने? भाइ बहिनीहरू, ल हेर्नुहोस् त, म कर्ता छ भने प्रथम पुरुष उडाएको हुनेछु, मैले चङ्गा उडाएको हुनेछु, हामी कर्ता छ भने हामीले चङ्गा उडाएका हुनेछौँ, तैँले मोटर चलाएको हुनेछस्, तिमीले मोटर चलाएको हुनेछौ, उसले खेल खेलेको हुनेछ। यसरी निर्माण गर्न सकिन्छ भाइ बहिनीहरू।
पूर्ण भविष्यकालको प्रयोग गरी आफूलाई मनपर्ने कुनै ठाउँको वर्णन गर्नुहोस्। यो पनि त्यही एउटै अनुच्छेदलाई विभिन्न काल तथा पक्षमा परिवर्तन गर्दै ल्याइएको हो। भाइ बहिनीहरू, मलाई फुलै फुलले रकमक्क भएको ठाउँ मन परेको हुनेछ, हामी त्यस्तै ठाउँमा घुम्न गएका हुनेछौँ, रङ्गी चङ्गी फुलहरू हेरेका हुनेछौँ, हिमालय श्रृङ्खलाको दृश्य अवलोकन गर्न मन लगाएको हुनेछ, मलाई त्यस्तै प्राकृतिक सौन्दर्यले आनन्दित बनाएको हुनेछ। यसरी हामीले विभिन्न काल तथा पक्षहरूलाई पहिचान र अभ्यास गर्न सक्ने कुरा यी छलफलहरूबाट पक्कै पनि प्रष्ट भयो होला भाइ बहिनीहरू। अब यो छलफलबाट तपाईँले एउटा अभ्यास गर्न सक्नुहुन्छ भाइ बहिनीहरूलाई। हेर्नुहोस् त, नेपाली पाठ्यपुस्तकको पेज नम्बर 124 प्रश्न नम्बर 4 तलको तालिकामा भूतकालको एउटा वाक्य दिएको छ, त्यस वाक्यलाई अन्य काल र पक्षमा परिवर्तन गरी देखाउनुहोस्। ल हेर्नुहोस् त, जाङ्गुले मलाई छुर्पी दिइन्, यो सामान्य भूतकालीन क्रियापद प्रयोग भएको वाक्य हो, यसलाई हामीले अब परिवर्तन गर्दै जाने। ल हेर्नुहोस् त भाइ बहिनीहरू, जाङ्गुले मलाई छुर्पी दिँदै थिइन्, यो अपूर्ण भूतकाल भयो। जाङ्गुले मलाई छुर्पी दिएकी थिइन्, यो पूर्ण भूतकालीन क्रियापद भयो, अथवा यो पूर्ण भूतकालमा गयो। यो जाङ्गुले मलाई छुर्पी दिन्थिन्, यो अभ्यस्त भूतकालमा गयो। भाइ बहिनीहरू, जाङ्गुले मलाई छुर्पी दिइछन्, यो अज्ञात भूतमा गयो। जाङ्गुले मलाई छुर्पी दिन्छिन्, यो सामान्य वर्तमान हो। जाङ्गुले मलाई छुर्पी दिँदैछिन्, अपूर्ण वर्तमान। जाङ्गुले मलाई छुर्पी दिएकी छिन्, पूर्ण वर्तमान। जाङ्गुले मलाई छुर्पी दिनेछिन्, सामान्य भविष्य। जाङ्गुले मलाई छुर्पी दिँदै हुनेछिन्, अपूर्ण भविष्य। जाङ्गुले मलाई छुर्पी दिएकी हुनेछिन्, पूर्ण भविष्य। यसरी यो परिवर्तन गर्न सकिन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, नेपाली पाठ्यपुस्तकको पेज नम्बर 123 व्याकरण अभ्यासको प्रश्न नम्बर 1 हेर्नुहोस् त, तलका वाक्यलाई लिङ्गका आधारमा परिवर्तन गर्नुहोस्। ल हेर्नुहोस् त, बुबा तराईबाट हिजै आउनुभयो, आमा तराईबाट हिजै आउनुभयो, अरू केही गर्नु पर्दैन भाइ बहिनीहरू। यहाँ बुबा भनेको ठाउँमा लिङ्गगत परिवर्तन गर्नको लागि आमा मात्रै बनाइदिनु भयो भने हुन्छ। त्यस्तै भिनाजुले फोन गर्नुभयो, यहाँ लिङ्ग परिवर्तन गर्दा हामीले भिनाजुको ठाउँमा मात्रै हामीले दिदी गरे पुग्यो भाइ बहिनीहरू, अरू केही गर्नु परेन। तर अनादर सूचक छ भने चाहिँ त्यहाँ चाहिँ हामीले क्रियापद पनि परिवर्तन गर्नुपर्छ। जस्तो ऊ घर गयो, ऊ घर गई, यो लिङ्ग परिवर्तन हुनु पुग्छ। अब टासी खेल्न गयो, मिङमार पेमा खेल्न गई, यसरी चाहिँ कर्ता र क्रिया दुइटै परिवर्तन गर्नुपर्ने हुन्छ। आधार सूचकमा भने यो कर्ता मात्रै परिवर्तन गर्दै हुन्छ भाइ बहिनीहरू। भाउजू लुम्बिनी जानुभयो, यहाँ कर्ता मात्रै परिवर्तन गरे पुग्यो, दाई लुम्बिनी जानुभयो। त भाइ बहिनीहरू, नेपाली पाठ्यपुस्तकको पेज नम्बर 123 व्याकरण अभ्यासको प्रश्न नम्बर 2 हेर्नुहोस् त, कोष्टकमा दिएको सङ्केतका आधारमा तलका वाक्य परिवर्तन गर्नुहोस्। म कविता लेख्छु, बहुवचन, बहुवचनमा लानको लागि हामीले यहाँ मको माथि हामीले छलफल गर्दैथ्यौँ, मको बहुवचन के हो, हामी कविता लेख्छौँ। यहाँ मात्रै के गर्नु पर्यो, क्रियापदमा परिवर्तन, लेख्छुलाई लेख्छौँ गर्नु पर्यो। उनीहरू घर गए एक वचन, ऊ घर गयो, यहाँ दुई ठाउँमा परिवर्तन गर्नु पर्यो। उनीहरू दैलेख बस्छन् प्रथम पुरुष, हामी दैलेख बस्छौँ, यसरी प्रथम पुरुषमा जाने भयो। भाइ बहिनीहरू, तिमीहरू स्कुल जान्छौ उच्च आधारार्थी, हामीले आधारार्थीको कुरामाथि छलफल गरेका थियौँ भाइ बहिनीहरू। तपाईँ स्कुल जानुहुन्छ, गेल्बु भोलि आउँछन्, अकारण गेल्बु भोलि आउँदैनन्, यसरी हामीले परिवर्तन गर्न सक्छौँ। त भाइ बहिनीहरू, मैले केही विद्यार्थी भाइ बहिनीहरूलाई कान्तिपुर समूहको नाम गरेर यस्तो एउटा काम गर्न दिएको थिएँ। ल हेर्नुहोस् त, मलाई भोक लाग पूर्ण वर्तमान, राष्ट्र सेवकले देशको सेवा गर सामान्य भविष्य, विद्यार्थीहरू चौरमा डुल अपूर्ण वर्तमान, हामी बिहानी पूजा गर अभ्यस्त भूत, तिमीहरूले चित्र बनाऊ अज्ञात भूत। यस्तो यो कान्तिपुर समूहले गरेको काम कस्तो भयो त, ल हेर्नुहोस् त, ल्याएर यसरी देखायो सर, ल हेर्नुहोस् त हामीले गरेको काम भनेर, यो मिल्यो कि मिलेन एकचोटि हेरौँ है त भाइ बहिनी। ल हेर्नुहोस् त, ल मलाई भोक लागेको छ, ठिक छ भाइ बहिनीहरू, राष्ट्र सेवकले देशको सेवा गर्नेछन्, गर सामान्य भविष्य, ठिक छ। विद्यार्थीहरू चौरमा डुल्दैछन्, डुल अपूर्ण वर्तमान, ठिक छ भाइ बहिनीहरू। हामी बिहानी पूजा गर्थ्यौँ, गर अभ्यस्त भूत, ठिक छ भाइ बहिनीहरू।
तिनीहरूले चित्र बनाएछन्, बनाऊ अज्ञात भूत, यो पनि ठिक छ। पाँचवटामा पाँचैवटा मिलाएको छ भाइ बहिनीहरू। त मैले अर्को समूहलाई पनि काम गर्दै दिएको थिएँ, शङ्खरापुर नाम गरेको समूहले काम गर्दै थियो। त्यो काम गरेको चाहिँ कस्तो भयो होला हेर्नुहोस् त, मैले कथा र कविता पढ पूर्ण वर्तमान, आमाले भात पकाऊ सामान्य भूत, दिनेश बजार जा अभ्यस्त भूत, रतिया बिहान सबैले उठ अभ्यस्त भूत, तिनीहरू भलिबल खेल अपूर्ण भविष्य, यो कस्तो गरेको, कस्तो गरेर बुझाएछन् त, मलाई बुझाएका थिए, मलाई देखाएका थिए, हेर्नुहोस् त सर भनेर, ल हेर्नुहोस् त उनीहरूले कस्तो गरे, कस्तो गरे गर्नुभएको रहेछ शङ्खरापुर भन्ने समूहले, ल हेर्नुहोस्। मैले कथा र कविता पढेको छु, ठिक छ भाइ बहिनीहरू, आमाले भात पकाउनु भयो, यो पनि पकाऊ सामान्य भूत ठिक छ, दिनेश बजार गएछ जा अज्ञात भूत ठिक छ, रतिया बिहान सबेरे उठ्थिन् उठ अभ्यस्त भूत, यो पनि ठिक छ भाइ बहिनीहरू। यहाँ चाहिँ रतिया चाहिँ उहाँहरूले बिगार्नु भएको रहेछ भाइ बहिनीहरू, रस यता अगाडिबाट, यो पनि ठिक छ, गरेको ठिक छ भाइ बहिनीहरू। तिनीहरू भलिबल खेल्दै हुनेछन्, यो पनि ठिक छ, यो पनि सबै मिलेको छ। त भाइ बहिनीहरू आज हामीले के काम गऱ्यौँ त हेर्नुहोस् त, कालको परिचयको बारेमा छलफल गऱ्यौँ, कालका प्रकारको बारेमा छलफल गऱ्यौँ, पक्षका प्रकारको बारेमा छलफल गऱ्यौँ, काल र पक्षगत भिन्नताको बारेमा छलफल गऱ्यौँ, पाठमा भएका केही अनुच्छेदका काल र पक्षको पहिचान गऱ्यौँ, विभिन्न काल र पक्षमा नयाँ नयाँ अनुच्छेद सिर्जना गऱ्यौँ, लिङ्ग वचन पुरुष आदरकरण आदिको अभ्यास गऱ्यौँ, विभिन्न काल तथा पक्षका अनुच्छेदहरूको सिर्जना गऱ्यौँ। त भाइ बहिनीहरू अर्को कक्षामा भेट्ने बाचाका साथ आजलाई यति नै हस्, नमस्कार।